निर्माण सामग्री अभावले नारायणगढ बुटोल सडक खण्ड कालोपत्री हुन सकेन। 5 वर्षमा करिब 30% मात्र सडक निर्माण। दर्शकबिन नमस्कार। नारायणगढ बुटोल सडक खण्ड सम्बन्धी नयाँ अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष बेसी। तपाईहरू अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। स्थानीय सरकारले आयोजनालाई आवश्यक पर्ने गिटी र बालुवा जस्ता निर्माण सामग्री उपलब्ध गराउन नमान्दा नारायणगढ बुटोल सडक खण्ड विस्तार फेरि अलपत्र परेको छ। सरकारले चिनिया कम्पनीलाई काम ढिला गरेको भन्दै पटक पटक चेतावनी दिएर गत आर्थिक वर्ष यसको 1 वर्षको समय सीमा बढाएको थियो। तर थपिएको 1 वर्षको समयमा पनि निर्माण कम्पनीले निर्माण सामग्रीको अभावमा कुनै काम गर्न नसकेको आयोजना पश्चिम खण्डका प्रमुख शशाङ्क मिश्रले बताए। आर्थिक वर्षको हालसम्म कुनै नयाँ काम गर्न पाइएको छैन। उनले भने स्थानीय सरकारले निर्माण सामग्री उपलब्ध गराउने कुरामा सहजीकरण गरिराख्नु भएको छैन। यसले कालोपत्री गर्ने काम समेत अलपत्र परेको छ। उनका अनुसार यसअघि भएका निर्माण सामग्रीको आधारमा मात्र काम भइरहेको छ। अहिले नयाँ साइटमा काम गर्न र कालोपत्री गर्न कुनै प्रकारको निर्माण सामग्री उपलब्ध छैन। उनले भने मेरो साइटमा अहिले कम्तीमा 800 जना कामदारहरू खटाइएका छन्। यस्तै अर्को पूर्वी खण्डमा पनि यस्तै 800 को हाराहारीमा कामदारहरू काम गरिरहेका छन्। मिश्रका अनुसार योजनालाई अहिले लगभग 3 लाख घनमिटर निर्माण सामग्री आवश्यक पर्छ, जसमा कम्तीमा 2,94,000 घनमिटर निर्माण सामग्री जसरी पनि साइटमा उपलब्ध गराउनु पर्नेछ। 4वटै स्थानीय निकायबाट निर्माण सामग्री उपलब्ध नगराइएको उनको भनाइ छ। यसमा स्थानीय तहहरूले आफ्नो आन्तरिक कारण देखाउँदै निर्माण सामग्री दिनबाट पछि हटिरहेको उनले बताए। कहिले आन्तरिक मिटिङ भइरहेको भन्दै त कहिले आपसी छलफलपछि निर्णय हुने भन्दै आलटाल गर्ने काम भइरहेको मिश्रले बताए। उनीहरूले ठेक्का नलगाई निर्माण सामग्री उपलब्ध गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सहज गरिदिनुहोस् भने हामीले त्यही मन्त्रालयबाट निर्णय गराएर उनीहरूले भने अनुसार चिठी काटेर परिपत्र गर्यौँ। उनले भने उक्त पत्रमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका लागि राजस्व लिएर सोझै निर्माण सामग्री उपलब्ध गराउन मन्त्रालयले समेत परिपत्र गरेको छ। मन्त्रालयको पत्र हालसम्म सबै स्थानीय तह बरघाट नगरपालिका, सुनवल नगरपालिका, बुटोल उपमहानगरपालिका र देवदह नगरपालिकालाई पुगिसकेको मिश्रले बताए। तर यसरी मन्त्रालयको परिपत्र पुग्दा समेत स्थानीय तहहरूले कानुनी प्रक्रिया तथा अन्य आन्तरिक समस्या रहेकोले तत्काल निर्माण सामग्री उपलब्ध गराउन नसकेको बताउँदै आएका छन्। उनले भने यसरी यो आर्थिक वर्षको आजको मितिसम्म आयोजनामा स्थानीय तहहरूले निर्माण सामग्री दिन मानिरहेका छैनन्। आयोजनामा हालसम्म 38% कामको प्रगति भएको अवस्था छ। यस्तै आर्थिक प्रगति 26% भइरहेको छ। मिश्रका अनुसार अहिले निर्माण व्यवसायले आफ्ना कामदारलाई नाली, माइनर ब्रिज र मेजर ब्रिजको काममा लगाइरहेका छन्। निर्माण कम्पनीले आफूसँग भएका केही स्टक निर्माण सामग्रीका आधारमा काम गरिरहेको बताएका छन्। यसमा 18 किलोमिटर सडक कालोपत्री गर्ने काम सम्पन्न भइसकेको छ। निर्माण सामग्रीको अभावमा रूपन्देहीको 15 किलोमिटर सडक कालोपत्री गर्न रोकिएको छ। यो खण्ड रूपन्देहीको चेनेज 98 किलोमिटरबाट सुरु भएर बुटोलसम्म 113 किलोमिटर कालोपत्री गर्ने अवस्थामा तयार भएको छ। तर निर्माण सामग्री हामीसँग उपलब्ध छैन। उनले भने आयोजनाको म्याद भने आगामी असार मसान्तसम्म मात्र छ। 2075 साल माघ 24 मा 42 महिनाभित्र काम सक्ने गरी ठेक्का सम्झौता भएको थियो, जस अनुसार 2079 साउन 22 गते भित्र सडक विस्तारको काम सकिसक्नुपर्ने थियो। तर यो समयमा जम्मा 12% मात्र काम भएको थियो। सडक विभागले म्याद थपे पनि काममा खासै प्रगति भएको छैन। अहिलेसम्म करिब 30% मात्र काम भएको छ। करिब 17 अर्ब रुपियाँ लागतको काममा चिनिया ठेकदारको जिम्मामा निर्माण भइरहेको छ। नेपाली पक्षले यसरी साइडमा समयमा निर्माण सामग्री उपलब्ध नगराउने परिपाटीले झन्झन यो आयोजना पछाडि धकिलिने अनुमान गरिएको छ। हवस् त आजको लागि भिडियो यति नै। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।